2080 में पंजीकरण तर्फ जम्मा 345 घटना दर्ता भएका थिए, जिसमें जन्म दर्ता 78 पुरुष 81 महिला गरेर 159, मृत्यु दर्ता 46 पुरुष 32 महिला 78, संबंध विच्छेद का घटना 4, विवाह दर्ता 72, बसाई सरेर आएको दर्ता 6 परिवार का 28 जना बसाई सरेर आउनुभयो भने बसाई सरेर गएको दर्ता 26 परिवार का 94 जना 2 नम्बरबाट बसाई सरेर जानुभयो, घटना दर्ता विवरण भयो। र यो सामाजिक सुरक्षा दर्ता विवरणमा नवीकरण भएका 532 र नयाँ दर्ता छ, त्यहाँ ज्येष्ठ नागरिक 70 वर्ष माथिको जम्मा कायम छ, अनि दगतकट्टा जम्मा कायम 315, दगतकट्टा 17 र नयाँ थप 57 जना हुनुभयो। ज्येष्ठ नागरिक दलित 56 जना कायम पहिलेबाट भएको नवीकरण, दगतकट्टा भएन, 8 जना नयाँ थपिनु भयो। एकल महिला 32 जना पहिलेदेखि हुनुभएको नवीकरण, 1 जना दगतकट्टा भयो र 4 जना थप नयाँ। विधवा 61 जना नवीकरण हुनुभएको, दगतकट्टा छैन, 7 जना नयाँ थप हुनुभयो। पूर्ण अपाङ्ग 12 जना हुनुहुन्छ, थप हुनु भएन, दगतकट्टा नै हुनु भएन। अति अशक्त अपाङ्ग 27, 1 जना नयाँ थप र 5 जना 1 जनाको लगतकट्टा र 5 जना नयाँ थप हुनुभयो भने दलित बालबालिका 79 जना पहिलेदेखि, अनि लगतकट्टा 18 र नयाँ थप 15 जना भएको छ। र वडा नम्बर 2 भएका सिफारिसहरूमा नागरिकता सिफारिसमा नयाँ नागरिकता सिफारिस 116 जना महिलाहरू 92 पुरुष गरी 208 जनाले गत आर्थिक वर्षमा नयाँ नागरिकता प्राप्त गर्नुभयो भने प्रतिलिपि नागरिकता 35 जना महिला र 39 जना पुरुष गरेर 74 जनाले प्रतिलिपि नागरिकता निकाल्नुभयो। र नाबालक परिचय पत्र 5 जना महिला र 4 जना पुरुष गरी 9 जना र अन्य सिफारिसहरू चलानी खातामा भएको अन्य विविध प्रकारका सिफारिसहरूमा 1276 सिफारिसहरू कुरा कार्यालयबाट भए र योजना तथा कार्यक्रमहरू वडा स्तरीय योजनाहरू 44 बजेट भयो, 43 सम्पन्न 42 सम्पन्न होला जस्तो लाग्यो। प्रधानमन्त्री रोजगारमा 4 योजना अनि काम 42 कामदारहरू 46 जनाले 50 दिनको दरले रोजगार गर्नुभएको थियो। यो वडा कार्यालयको राजस्व अघि पहिले नै आइसकेको छ। अन्य विविधमा व्यवसाय दर्ता नवीकरण 47 र जम्मा दर्ता वडा कार्यालयमा 185 व्यवसाय दर्ता छन् र तीमध्ये जम्मा 47 व्यवसायहरू नवीकरण भए र गत आर्थिक वर्षमा नयाँ व्यवसाय दर्ता 15 भए र तोकिएका अन्य कार्यहरू वडा कार्यालयमा गरियो। 2 नम्बर वडाको त्यसै गरी वडा नम्बर 3 अन्तर्गत पञ्जीकरणतर्फ घटना दर्तातर्फ जम्मा दर्ता एक सय पन्ध्र महिला 115 पुरुष 86 महिला गरी 201, जसमा 35 दिनभित्र 11, 35 दिनदेखि 1 वर्षभित्र 31 र 1 वर्षभन्दा माथि 159, मृत्यु दर्ता 43 पुरुष 17 महिला र 60 जम्मा भयो। 35 दिनभित्र घटना घटेको 35 दिनभित्र 14 मृत्यु दर्ता भए, 8 एक वर्षभित्र र 38 एक वर्ष पछाडि। विवाह दर्ता 70 विवाह दर्तामा 70 8 विवाह दर्ता 35 दिनभित्र 8 विवाह दर्ता 35 दिनभित्र 14 एक वर्षभित्र र 48 विवाह दर्ता 1 वर्षपछि भएको देखिन्छ। सम्बन्ध विच्छेद 8 भए र जसमा 35 दिनभित्र 3 र 35 दिनदेखि 1 वर्षभित्र 2 र 1 वर्षदेखि माथि 3 भए र बसाइसरी आएको जम्मा 2 र गएको बसाइसरी जाने 178 बसाइसरेर गएको देखिन्छ। सामाजिक सुरक्षा भत्ताको विवरण 178 घर होइन सङ्ख्या हो
अन्य ज्येष्ठ नागरिक भत्ता नवीकरण 239, नयाँ दर्ता 41, लगतकर्ता 11, जम्मा 269 कायम। ज्येष्ठ नागरिक दलित नवीकरण 67 त जम्मा अहिले कायम 76। ज्येष्ठ नागरिक एकल महिला अहिले कायम 29। विधवा भत्ता 51। पूर्ण अपाङ्गता 7 जना। अति अशक्त अपाङ्गता 29 र दलित बालबालिका 67 गरी जम्मा 528 जना लाभ गराइरहेका छन्। र सिफारिसहरूमा नयाँ नागरिकता 177, प्रतिलिपि नागरिकता 77 र योजना सिफारिसहरू 79 र अन्य सिफारिसहरू 873 भयो। र यो राजस्व सङ्कलन अघि नै आइसकेको छ। अन्य वडामा भएका अन्य कामहरू भयो। प्रधानमन्त्री रोजगारको आवेदन सङ्कलन अनि पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक, तेस्रो त्रैमासिक सामाजिक सुरक्षा भत्ता रकम गाउँटोलमा नै गरियो वितरण। व्यवसाय नयाँ दर्ता तथा नवीकरण भयो। नयाँ दर्ता 2, नवीकरण 44 र यो योजनाहरूको भुक्तानी भन्ने छ यसमा। अनि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका 3 योजनाहरूको कार्यक्रम फरफरक तथा भुक्तानी भयो। अन्य वडा कार्यालयमा हुने विविध भई पर्याउने कार्यहरू भएको र नयाँ वडा कार्यालयमा फलप्रदूपहरू 3 नम्बर वडाका कार्यक्रमहरू भए भने वडा नम्बर 4 वडा नम्बर 4 पञ्जीकरण तर्फ जन्म दर्ता जम्मा 63, मृत्यु दर्ता 11, विवाह दर्ता 20, सम्बन्ध विच्छेद 2, बसाइ सरी आएको संख्या छैन, 10 पुरुष र 35 र बसाइ सरी जानेको संख्या 21 पुरुष 73 महिला रहेको छ। जम्मा घटना दर्ता 127 घटना दर्ताहरू भएको छ वडा नम्बर 4। र यो सामाजिक सुरक्षा नवीकरण अन्य ज्येष्ठ नागरिकको संख्या हाल कायम 145, ज्येष्ठ नागरिक दलित भत्ता 28 हुनुहुन्छ, ज्येष्ठ नागरिक एकल महिला 7 जना, विधवा 28, पूर्ण अपाङ्गता भएको 1 जना, अति अशक्त अपाङ्गता 6 जना, दलित बालबालिका 39 र जम्मा 245 जना सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभ गराइनुहुन्छ। र यो राजस्व अघि नै आइसक्यो। र अब सिफारिसहरूमा नयाँ नागरिकता सिफारिस 60, प्रतिलिपि नागरिकता सिफारिस 32, नाबालक परिचय पत्र सिफारिस 2 र अन्य वडाका चलानीहरू 300-99 गरी जम्मा 496 भए यो योजनाहरू भए। वडा नम्बर 1 को जम्मा सिफारिस चलानी 803, नागरिकता सिफारिस 214, राजस्व विवरण भयो। अनि यो घटना दर्तातर्फ जन्मदर्ता जम्मा 174, मृत्यु 46, सम्बन्ध विच्छेद 5, विवाह दर्ता 56, बसाइसरी आएको 5 परिवारका 17 जना र बसाइसरी जानेको 36 परिवारका 127 जना गरी जम्मा 322 घटनाहरू दर्ता भयो। वार्ड नम्बर 5 विवरण प्राप्त गर्न सकेन। यो सँगसँगै हामी यो सबै वडाको समग्र गर्न सकेनौँ। यहाँ केही समस्याहरू, वडामा रहेका समस्याहरूलाई अब भनेको छु, जसमा केही समस्याहरूमा जनप्रतिनिधि र वडा सचिवबीच समन्वयको अभाव अलिक कमै छ। कतिपय कामहरू समन्वय हुन सकेको छैन अनि वडा सचिव र शाखा प्रमुख तथा वडामा खटाइएका प्राविधिक कर्मचारीबीच समन्वय नहुनु, यो योजनाको अनुगमन गर्ने लगायतका कुराहरूमा वडाको प्राविधिक
सँगसँगै वडाका जनप्रतिनिधि निधि र वडा सचिव प्राविधिक कर्मचारीसँगै गएपछि त्यहाँको सबै प्राविधिक कुराहरू हामी थाहा पाउन सकिन्थ्यो। हामी गएर त हेर्दै आउने बाइकहरू काम भयो होइन। अनि वडामा वडाहरूमा विभिन्न वडाहरूमा पाँचवटा वडाहरूमा राजस्व सङ्कलन लगायतका अन्य कुराहरूमा एकरूपता भएको देखिँदैन। जस्तै उदाहरणको रूपमा वडा नम्बर एकमा यो पालिकामा आउने सिफारिसहरूमा पनि त्यहाँ कर काटिँदो रहेछ, हाम्रो दुई नम्बरमा काटिएन। त्यस्तै हामीले दुई नम्बर वडामा व्यवसाय दर्ता प्यानमा दर्ता भएकाहरूको वडामा त्यो नवीकरण मात्र गर्ने, राजस्व नकाट्ने गरियो, अरूमा फेरि काट्ने गरिएको रहेछ। त्यो यथार्थ हामीलाई सबै कुराहरू थाहा नभएर पनि हुनसक्छ। यसमा एकरूपता ल्याउनको लागि सम्बन्धित शाखाले समन्वय गरिदिनु पऱ्यो। अनि सेवा प्रवाहलाई वडाहरूमा अहिले सेवा प्रवाहलाई आधुनिक प्रविधिमा अहिले मैत्री बनाउने भनिएको छ, तर सेवा प्रवाहको लागि आवश्यक जनशक्तिको व्यवस्थापन भएको देखिँदैन। अनि वडामा भएका कर्मचारीहरूलाई प्रशिक्षण तथा तालिमको पनि अभाव छ, साथै आवश्यक यन्त्र उपकरणहरू वडामा त्यो प्रविधि मैत्री र आधुनिक बनाउनको लागि त्यो यन्त्र उपकरणहरू प्राप्त गर्न सकिएको छैन। वडामा धेरै अभाव छ, ल्यापटप कम्प्युटर प्रिन्टर लगायतका सामग्रीहरू अलिक पुरानो यसो बुझ्दा पालिकामा पुराना भएपछि वडातिर पठाइने जस्तो लाग्यो। मैले दुई तिनवटा त्यस्तै प्राप्त गरेँ मैले पनि। अनि गाउँपालिकाहरूबाट पारित भएका ऐन तथा कार्यविधिहरू जुन वडा कार्यालयबाट सम्पादन गर्नुपर्ने हुन्छ, त्यो कार्यविधिहरू पास गरिसकेपछि वडाले कार्यान्वयन गर्नेछ भने त्यसलाई वडा सचिवहरू अथवा सम्बन्धितलाई केही सहजीकरण तथा तालिम गरिदिए अलिक सजिलो हुन्थ्यो कि। अहिले भर्खरै त्यो जग्गा उसको गएको छ, त्यसमा ऐन त छ, त्यहाँ लेखिएको त छ, तर के काम गर्नुपर्ने भन्ने सबै कुरा पढेर मात्र पनि त्यहाँ भएको कुरा पढेर मात्र थाहा नहुन सक्छ। व्यावहारिक रूपमा चाहिँ कुन कुन कुराहरूलाई हामीले कार्यान्वयन गर्नुपर्ने हो, के कसरी गर्नुपर्ने हो, त्यसको बारेमा आवश्यक सहजीकरणहरू भयो भने त्यो काम गर्नको लागि हामीलाई सहज हुने थियो। वडाका सहायक कर्मचारी तथा कार्यालय सहयोगी कर्मचारीलाई क्षमता विकासको कार्यक्रमहरू पनि गर्दा उपयुक्त हुन्थ्यो। अब हस्तलिखित कागजपत्रको अन्त्य गर्ने भन्ने वडाको कर्मचारी वडा सचिव बाहेक अरूले कम्प्युटर चलाउन नजानेपछि त वडा सचिव सधैँभरि भइन्छ भन्ने हुँदा विधामा बस्दा त्यसको विकल्प के हुन्छ भन्ने कुराहरू भयो। अनि सम्बन्धित निकायहरूबाट फेरि वडा कार्यालयहरूमा अनुगमन पनि अलिक कम भएको देखियो। सात आठ महिना करिब 8-9 महिनाको अवधिमा कुनै पनि शाखाबाट वडा कार्यालयहरूमा अनुगमन गरिएन। जस्तै राजस्व कसरी उठाइएको छ भन्ने विषयमा, अनि घटना दर्ता लगायतका विषयहरूमा पञ्जीकरण, अनि सिफारिस लगायतका विषयहरूमा प्रशासन शाखाले गएर सहजीकरण गरिदियो भने अलिक सहज हुन्थ्यो हामीलाई भन्ने छ। र भर्खरै अब हाम्रो वडाहरूमा राजस्व अनलाइन गर्ने भन्ने छ, तर अनलाइन गर्दा पनि समस्या छ। अब पहिलो कुरो त त्यहाँ वडाहरूमा पर्याप्त मात्रामा जनशक्ति छैन, अनि अर्को कुरा फेरि के छ भने वडामा उपकरणहरू छैन, यन्त्र उपकरणहरू एउटैबाट एउटै कम्प्युटरबाट सबै कुराहरू गर्दा अलिक सम्भव पनि नहुने रहेछ। त्यो एउटै खोल्न फाइल खोल्न 5-10 मिनट लाग्ने कम्प्युटरहरू छन्, प्रिन्टरहरू त्यस्तै छन्, अनि त्यसले गर्दा वडाको लागि आवश्यक पर्ने यस्ता उपकरण यन्त्र उपकरणहरू अलि राम्रो वडामा स्तरीय उपकरणहरू वडामा दिएपछि वडाबाट कार्य सम्पादन गर्न सहज हुने थियो कि भन्ने लाग्छ। अनि त्यही छ हजुरहरूको केही भएपछि तपाईँले अहिले प्रश्न उत्तर खोजेको थिएँ सर। मैले पालिकामा चलाएर बिग्रेर अथवा कुरालो बनाएर वडामा पठाउने जुन सामग्री हो त्यो हो कि होइन, हो भने किन हो, त्यसको जवाब पाएँ। प्रायः जसो सामग्रीहरू कुराबाट मेरो पालिकामा प्रयोग भएका सामग्री जस्तो लाग्यो जस्तै हाम्रो यो आर्थिक वर्ष कि हजुरले भन्नुभयो
प्रधानको एकमा जस्तै योजनाको चाहिँ रकम लिएको भन्ने कुरा चाहिँ गर्नुभयो। हामीले यस्तै 77-78 सुरुवातमै चाहिँ सरिपले 8-10 मान्छेले ल्याइदिनु त्यसपछि त्यो रसिद काटेका छन्। रसिद फिर्ता गर्नु पनि सक्थ्यो नभएर्नु त्यो रसिद फिर्ता गरिदिने भने जति चाहिँ भनौँ न अब यहाँ बुझाउने रसिद हुन्छ अब त्यो क्लियर गरेको चाहिँ समस्या हुने भयो। अनि त्यो वर्ष लगातार लिने चाहिँ अब कति छुट उनीलाई फिर्ता गर्न पनि गाह्रो भयो। तर हामी चाहिँ अब जस्तै अब 79-80 त जुन किसिमको अब यहाँ चाहिँ भनौँ न त्यो हामीले सिफारिस लेख्न पनि नपर्ने त्यो भएको त्यो खाताको बाहेक अरू सिफारिस नि जस्तै जस्तै अब बिरामीहरूलाई ट्याक्कै छुट गरिन्छ होइन त्यसपछि भित्र त्यस्तो अवस्थामा खै उहाँले त्यस्तो एकरूपता जस्तै अहिले यो सामाजिक सुरक्षा नवीकरणमा पनि राजन सरले हामीलाई के भन्नुभयो भने हामी त वडा सचिव हामी त वडामै भइयो सजिलो भयो वडा सचिव नभएकोमा त अप्ठ्यारो पनि भयो होला हामीलाई वडामा आए मात्र नवीकरण गर्ने भन्नुभयो हामीले त्यही अनुसार गरियो अरू वडामा फेरि वडा सचिव नभएकोमा त समस्यै छ अरूमा त्यो सङ्कलन गर्दा फोनको आधारमा पनि गरेको भनेर मलाई एकजना काठमाडौँ बस्नेले विगत 3-4 दिनदेखि फोन गरेर गरिरहनु भयो मैले उहाँलाई फेरि त्यो अप्ठ्यारो पनि गरेँ होइन पहिला सुरुमा तपाईँ आउनुपर्छ भने म बिरामी छु भने तपाईँ घर परिवारको एकजना पठाइदिनुहोस् भन्दा उहाँले तपाईँको मोबाइल मृत्यु दर्ता नि भएको एक महिना आइन्छ मृत्यु दर्ता नि छैन मृत्यु दर्ता नि बनाइदिए मैले तेरो मोबाइलमा पठाइदिन्छु फोटोकपी पठाइदिन्छु मृत्यु दर्ता बनाइदिएको छ अनि मैले सक्दिनँ यो घरको एकजना पठाउनुहोस् म बनाइदिन्छु भनेर आज तपाईँले खाना खोज्दै होला कति खानुहोस् कति चाहियो भनेर भन्नुभयो कि अनि भर्खरै यहीँ आएपछि हामीले हामी वडा सचिव भएको ठाउँमा त हामीले वडामै बोलाइयो होइन अरूमा फेरि त्यस्तो गर्छ अरूमा गर्दैन त अनि नगरिदिनु भन्दा अलि अप्ठ्यारो भयो क्या हामीलाई हाम्रोमा समस्या चाहिँ के भइदियो भन्दाखेरि राजस्व काट्ने बेलामा हामीसँग त्यो राजस्व काट्ने फेरि पनि अपो लगेको सचिवले र अनि त्यो भइसकेपछि अनि पान्नामा लेखेर गएको पछि त्यो चाहिँ अब पान्नामा उसमा रसिला चढ्यो चढेन त्यो दिन समस्या ल्याएको छ र हाम्रातिरको चाहिँ सचिव चाहिँ अब हाम्रोमा चाहिँ लगातार चाहिँ एउटै सचिव नलगाउने पनि हाम्रो चाहिँ एक नम्बरको चाहिँ सेवाकर्ताहरू 2 नम्बरमा आएर पनि काम गर्ने उहाँ सरले त्यसको पनि अब त्यसको सेवा सुविधाहरू पनि 2 नै भएको हुनाले हामीले कम दिनै रसि जस्तो लाग्छ होइन हाम्रो राजस्व चाहिँ अब एक अलिक कम दिन हुन्छ अनलाइन सिस्टम बनाउनु पाए गुलवडाको सेवा लाभ गरायो यसको त्यहीबाट सिधै गाउँपालिकामा आउने थियो त्यसो भएदेखि हुन्थ्यो होला अब उहाँले रसिद काटेर लिँदाखेरि अब 2 नम्बरको फेरि राजस्व नगानिकन फेरि यहाँबाट पठाउने देखा तालिम नगर